स्पर्धा कार्यान्वयन गर्ने ठाउँ वास्तवमा संसद हो। संसदले अहिलेको हाम्रो संविधान अनुसार संविधानलाई पनि संशोधन गर्नुपर्छ भन्ने गर्न सक्छ, जसको बारेमा केही विचारहरू यो ऐतिहासिक 65 वर्ष अगाडिको घटनालाई त्यसका अभावलाई पूर्ति गर्दै जनता र राष्ट्रको चाहना पुरा गर्नको लागि आयोजना गरेको ठाउँमा पनि केही कुराहरू आए। यसमा आफ्ना आफ्ना विश्लेषणहरू, सोचहरू र योजनाहरू हुन सक्छन्, तर मलाई लाग्छ संसद प्रभावकारी हुनुपर्छ, यसमा कुनै बहस र विवादको विषय छैन। प्रभावकारी कति हुँदाखेरि हुनसक्छ, यसको माप पनि यति हुनुपर्छ भन्ने सायद हुन्न होला, तर जे भए पनि जनअपेक्षा अनुरूपको हुन सकिरहेको छैन भन्ने आम अनुभूतिहरू छ जस्तो मलाई पनि लाग्छ। यसमा यसलाई प्रभावकारी पार्नमा मूलत राजनीतिक पार्टीहरूको भूमिका प्रभावकारी हुन्छ। पार्टीहरू मार्फत नै किनकि जनताले मत विश्वास दिनुभएको छ र त्यो विश्वासको प्रतिनिधिको रूपबाट माननीय सांसदजीहरू आएर यहाँ भूमिका निर्वाह गरिरहनु भएको छ। र अब संविधान नै मूलत अहिले राष्ट्रलाई अगाडि लानको लागि वर्तमान संविधानका केही पक्षहरू अथवा संविधान नै खोटपूर्ण छ, बाधक छ, समस्याग्रस्त छ कि हाम्रा आचार विचार, हाम्रा व्यवहारहरू त्यस्ता छन्। खास गरिकन हामी यो संघीय संसद नै त्यसको लागि कमजोर छ भने यसलाई दह्रो बनाउनको लागि के गर्नुपर्छ? संघीय संसद सर्वोपरि संस्था हो, यसले बनाएका नीति कानुन र यसले बनाएको सरकार देशमा गभर्न गरिरहेको हुन्छ। यसले गरिरहेको गभर्नेन्स जनता र राष्ट्रको आवश्यकता अनुसार, अहिलेको आवश्यकता र खाँचो अनुसार काम गर्न सकिरहेको छ कि छैन? छैन भने कानुनको अभावमा छैन, कानुनहरू बनाऊ। कानुनको अभावमा छ भने कानुन गर्नको लागि सरकार वा अन्य अङ्गहरू कसलाई एक्टिभ पार्नुपर्छ, कसरी पार्नुपर्छ, त्यसको बारेमा छलफलहरू गरौँ। हामी सबै के चाहन्छौँ भने हाम्रो देशको मान र मर्यादा माथि उठोस्। हामी गौरवका साथ भन्न सकौँ कि हामी नेपाली हौँ। हाम्रो नेपाल देश संसारको धेरै कुराहरूमा वास्तवमा अग्रपङ्क्तिमा रहेको देश हो। त्यो अग्रपङ्क्तिमा रहेको देशको कुरा गर्दाखेरि सबभन्दा पहिलो त देशमा शान्ति चाहिन्छ, दोस्रो भनेको देशमा स्थायित्व चाहिन्छ, तेस्रो भनेको देशमा तीव्र विकास चाहिन्छ, चौथो भनेको यो देशमा सबै जातिका जनताको बिचमा पारस्परिक प्रेम र सद्भाव चाहिन्छ र सँगसँगै यो देशको स्वाभिमानको रक्षा गर्ने सन्दर्भमा सबै एकताबद्ध भई अगाडि बढ्नुपर्ने हुन्छ। अहिले हाम्रो देशलाई विकासको यात्रामा अगाडि बढाउनु पर्नेछ। जनताले चाहेको अपेक्षा गरे बमोजिम विकासले गति लिन सकेको छैन, शासन प्रशासन चल्न सकेको छैन, भ्रष्टाचार अहिले पनि व्याप्त छ। यी सबै भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्ने, सुशासनको प्रत्यावधि दिनुपर्ने र जनतालाई सहज सेवा उपलब्ध गराउनु पर्ने काम हुन्छ। यो सबैमा निगरानी जनताका प्रतिनिधिहरूकै हुन्छ। जनताको प्रत्येक भविष्यतले सांसदहरूले नै त्यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यस अर्थमा सांसदहरूको भूमिका कतिको प्रभावकारी हुन सकेको छ, सांसदहरूको दबावले कति काम गर्न सकेको छ, यो आफ्नो ठाउँमा छ। सांसदको भूमिकाको सन्दर्भमा सरकारको भूमिकाहरूको महत्त्वपूर्ण हुन्छ। सुन्नुपर्ने निकायले सुनिदिनु भने, गर्नुपर्ने निकायले चासो राखिदिनु भने त्यसले ठुलो समस्या खडा गर्छ। त्यसो हुनाले सबैको बिचको सम्बन्ध वास्तवमा अनुन्यासित छ,